एभ्रिवान नमस्ते हजुरहरुलाई प्रियाको किचनमा स्वागत छ। आज मैले हजुरहरुको लागि अरिकञ्चनको ग्रेभी करी बनाउँदै छु। अब बनाउन सुरु गरौँ है। मैले हिट अन गरेर प्यान राखिसकेको छु। प्यान तातिसकेको छ, तेल राखौँ। आफूले कतिको तेल खाने हो त्यो अनुसारले तेल राखौँ। तेल तातिसक्यो, अब जिरा राखौँ। एउटा तेजपात राखिदिउँ। प्याज राखिदिउँ। प्याजलाई हल्का ब्राउन हुने गरी फ्राई गरौँ। प्याज फ्राई भइसकेको छ, अदुवाको पेस्ट राखिदिउँ। लसुनको पेस्ट राखिदिउँ। अदुवा र लसुनलाई पनि प्याजमा भुटौँ। आधा चम्चा बेसार राखिदिउँ। 1 चम्चा करी पाउडर राखिदिउँ। 1 चम्चा खोर्सानीको पाउडर राखिदिउँ। मसलालाई भुटौँ। थोरै पानी राखिदिउँ र मसलालाई भुटौँ। फेरि थोरै पानी राखौँ। मसलालाई भुटौँ। अब मसला भुटिसकिएको छ। मैले हाफ कप टोमेटो प्युरी लिएको छु, यो राखिदिउँ। तपाईहरुले टोमेटोलाई पिसेर राख्नु भए पनि हुन्छ, टमाटरलाई मसिनो गरेर काटेर राख्नु भए पनि हुन्छ। टमाटर प्युरीलाई पनि भुटौँ। अब दही पनि राखिदिउँ। दही राखेपछि चाहिँ कन्टिन्यू हामीले चलाउनु पर्छ। यो टोमेटो प्युरी दही राखेर फ्राई गरेको पनि अब तेल सबै मसलाबाट निस्किसक्यो। अब यसमा हामीले पानी राख्नुपर्छ। पानी राखिदिउँ। पानी राखेर पनि हाम्रो मसला भुटिसक्यो। अब आफूले कतिको ग्रेभी खाने हो त्यो अनुसारले पानी राख्नुपर्छ। अब यसमा आफ्नो स्वाद अनुसारको नुन राखौँ। कागतीको जुस लिएको छु मैले, यो पनि राखिदिउँ। यो तरकारी चाहिँ एकदम चखिलो हुनुपर्छ अनि मात्रै मिठो हुन्छ। हरियो खोर्सानी मैले 2टा काटेर राखेको छु, यो पनि राखिदिउँ। आफूलाई कतिको पिरो मनपर्छ त्यो अनुसारले राख्ने। मैले कसुरी मेथी पनि लिएको छु, यो पनि राखिदिउँ। यसलाई यसरी माडेर राखिदिउँ। यसलाई मिक्स गरिदिउँ सबैतिर। अब यसलाई एकछिन उम्लिन दिउँ। अब यो ग्रेभी पाकिसक्यो। यसमा हामीले यो कर्कलोको अरिकञ्चन राख्दै जाउँ। यो राखेको 1-1.5 मिनेट पछि चाहिँ यो अरिकञ्चनलाई सबै फर्काइदिनु पर्छ। अरिकञ्चन करी तयार भइसकेको छ। मेरो रेसिपी तपाईहरुलाई मनपर्छ भने मलाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। यस्तै गरेर फेरि म अरु नयाँ रेसिपी लिएर आउने छु। त्यतिन्जेलसम्मको लागि बाई।